कसरी तिर्नु पछाडिको माथि इन्ट्री है अलि चाहिन्छ नि Thank you.
के भयो दाजु कुन के भयो रे अनाडी भयो रे प्रोडक्शन म्यानेजर हुनुहुन्छ हाम्रो केवल मान सिंह बस्ने त उहाँ चाहिँ के छ ठिक छ ओ कुमार दाई के छ तपाईँको हालखबर के गर्नु भन्नु न 15 आइसक्यो मेरो नाम आयो होइन ल के नाम आयो दाई दाई क्या हामी किन थर्का प्रोडक्सन म्यानेजरले मलाई थर्काए मिडिया युट्युबरलाई थर्काए किन थर्काए जनता जान्न चाहन्छन् थर्काउने जनता जान्न चाहन्छन् प्रोडक्सन म्यानेजरले मलाई यो रिपोर्ट बनाएर एकै ठाउँ भयो भनेर थर्काए भेरिफाई भेराइटी चाहियो अरे बाहिर गएर खिचिदिनु पऱ्यो अरे म अलिक फरक किसिमको युट्युबर हुँ प्रड्युसर के अरे प्रोडक्सन म्यानेजर जो विचार गरेर बोल्नु होला अब भोलिका दिनदेखि आज बोलिहाल्नु भयो होइन आजलाई माफ पाउनु भयो भोलिदेखि विचार गर्नुहोस् खबरदार ए घिचेन त ल के हाल्दो अरे उहाँले मलाई मानधानीको मुद्दा हाल्ने मान्छे उहाँले सस्पेन्ड छ आमा किन मलाई चस् किन पट्टी बाँधियो थाहा छैन क्यामेराले दुईजना मात्रै फलाउने रहेछ अनि यो एउटा के छ जब यो पट्टी खोल्छ नि पट्टी खोल्दाखेरि आँखा ढिलिङ ढिलिङ गर्दाखेरि त्यसको हामीले Thank you.